एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको प्लानिङ अफ द डाइरेक्ट लेबर आवर्स एन्ड द डाइरेक्ट लेबर कस्ट जुन चाहिँ हाम्रो चाहिँ च्याप्टर 6 रहेको छ त्यसको चाहिँ आज हामी पार्ट 2 मा रहेका छौँ है त। विशेष गरी चाहिँ आज हामी पार्ट 2 मा चाहिँ 2077 सालमा र 2076 सालमा र अर्को भनेको हाम्रो यसै गरी 2075 सालमा चाहिँ क्वेसन नम्बर 12 मा चाहिँ यसरी टोटल 10 मार्क्समा सोधिएको प्रश्नहरूलाई चाहिँ आज हामी सल्भ गर्न जाँदैछौँ है त। यदि हजुरहरूलाई केही प्रश्नहरू भए केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र अन्य जुन सब्जेक्टहरूको चाहिँ क्लासेसहरूको चाहिँ आवश्यकता छ भनेदेखि चाहिँ हाम्रो सबै क्लासेसहरूको चाहिँ लिङ्कहरू चाहिँ प्लेलिस्टको लिङ्क चाहिँ हाम्रो चाहिँ डिस्क्रिप्सनमा रहेको छ र साथै फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भनेदेखि लिङ्क पनि अभाइलेबल रहेको छ है त। र आजको लागि हाम्रो जुन क्वेसन चाहिँ अब हेरिहालौँ, जुन अब हजुरहरूले चाहिँ प्रत्येक पार्टहरूलाई चाहिँ मजाले कभर गर्दै र त्यसलाई रिभिजन पनि गर्दै गर्नु होला र हेरौँ है त। आजको लागि हाम्रो चाहिँ यहाँ क्वेसन रहेको छ, यो क्वेसनलाई चाहिँ मजाले पढ्नु होला र विशेष गरी हजुरहरूले चाहिँ यो जुन फर्मुला रहेको छ, यो जुन बजेटेड डाइरेक्ट लेबर आवर्स र बजेटेड डाइरेक्ट लेबर कस्ट निकाल्ने फर्मुला त्यो चाहिँ आउनु पर्यो है त, मेन चाहिँ भनेको। र अब हामी यहाँ हेरौँ त हामीलाई के भनेको छ क्वेसनमा, र जुन चाहिँ आजको लागि हाम्रो यो चाहिँ क्वेसन नम्बर 1 रहेको छ। यहाँ हेरौँ त 2077 सालमा चाहिँ क्वेसन नम्बर 12 मा चाहिँ टोटल 10 मार्क्समा चाहिँ सोधिएको प्रश्न है यो रहेछ। र अब हेरौँ हाम्रो यहाँ के भनेको छ भनेर, पिक्युआर कम्पनीज स्ट्यान्डर्ड टाइम र स्ट्यान्डर्ड आवरली वेजेस रेट आर एज फलोज। हामीलाई चाहिँ स्ट्यान्डर्ड भनेको चाहिँ हाम्रो चाहिँ वास्तविक होइन कि, यो चाहिँ एउटा इस्टिमेसन मात्रै हो, एउटा अनुमान मात्रै चाहिँ रहेको छ है त। यसरी चाहिँ यो जुन हाम्रो पिक्युआर कम्पनीको चाहिँ एउटा स्ट्यान्डर्ड टाइम चाहिँ कति रहेछ भनेर देखाएको छ। हाम्रो एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो डिपार्टमेन्ट एमा र डिपार्टमेन्ट बीमा चाहिँ छुट्टा छुट्टै आवर्सहरू चाहिँ लाग्ने रहेछ। यो जुन डिपार्टमेन्ट एमा चाहिँ एउटा वस्तु उत्पादन गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड आवर्स कति लाग्ने रहेछ त 5 आवर्स एउटा युनिट बराबरको, र हाम्रो डिपार्टमेन्ट बीमा चाहिँ यसरी स्ट्यान्डर्ड आवर्स पर युनिट चाहिँ कति लाग्ने रहेछ त 6 आवर्स लाग्ने रहेछ है त। एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ डिपार्टमेन्ट एमा चाहिँ 5 आवर्स लाग्ने रहेछ र डिपार्टमेन्ट बीमा चाहिँ कति आवर्स लाग्ने भयो त 6 आवर्स चाहिँ लाग्ने रहेछ है त। र यसै गरी हाम्रो यहाँ आवरली वेजेस रेट, यसरी जुन हाम्रो वर्करहरूलाई दिने वेजेस रेट चाहिँ 1 घन्टा बराबर कति रुपियाँ दिने रहेछ त 9 रुपियाँ। भने मतलब 1 घन्टा काम गर्यो भनेदेखि एउटा वर्करलाई 9 रुपियाँ दिने है त। 2 घन्टा काम गर्यो भनेदेखि त्यसै गरेर 9 मल्टिप्लाई बाई 2 गरेर हाम्रो 9 दुना 18 गरेर चाहिँ 18 रुपियाँ दिने, यसरी चाहिँ दिने रहेछ है त। र त्यसै गरी हाम्रो डिपार्टमेन्ट बीमा पनि यसरी वेजेस रेट दिएको छ जुन आवरली है त, आवरली वेजेस रेट दिएको छ भनेपछि यसरी डिपार्टमेन्ट बीका वर्करहरूले चाहिँ काम गर्यो भनेदेखि 1 घन्टा काम गर्यो भनेदेखि 1 घन्टा बराबर 1 रुपियाँ दिने रहेछ भन्ने कुरा चाहिँ यति इन्फर्मेसनबाट हामी थाहा पाउँछौँ है त। र अर्को हामीलाई के दिएको छ हेरौँ त्यसमा, द प्रोडक्सन युनिट प्रोजेक्टेड फर द 3 मन्थ आर एज फलोज भनेर चाहिँ त हामीलाई चाहिँ 3 महिनाको लागि चाहिँ यसरी चाहिँ प्रोडक्सन युनिट चाहिँ दिएको रहेछ है त। प्रोडक्सन युनिट प्रोजेक्टेड फर द 3 मन्थ, 3 महिनाको लागि चाहिँ हामीलाई यसरी प्रोडक्सन युनिट जुन हामीले यो चाहिँ बजेटेड चाहिँ दिएको रहेछ है त। प्रोजेक्टेड भन्नु र बजेटेड भन्नु एउटै रहेको छ। कति रहेछ हेरौँ त, जुन हाम्रो मन्थ जनवरी फेब्रुअरी र मार्चमा गरेर है त। जनवरीमा 6000 युनिट्स र फेब्रुअरीमा हाम्रो 8000 युनिट्स र हाम्रो मार्चमा चाहिँ 10000 युनिट्स चाहिँ रहेको रहेछ है त। द एक्चुअल डाटा अफ ए डिपार्टमेन्ट फर द जनवरी आर एज फलोज भनेर चाहिँ त। र यसरी चाहिँ हाम्रो डिपार्टमेन्ट ए को चाहिँ वास्तविक डाटा एक्चुअल डाटाहरूको चाहिँ इन्फर्मेसन चाहिँ हामीलाई दिएको रहेछ है त। एक्चुअल डाटा अफ द ए डिपार्टमेन्ट फर द जनवरी आर एज फलोज, जसमा चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ प्रोडक्सन युनिट्स कति रहेछ त जम्मा हाम्रो 6300 युनिट्स रहेछ प्रोडक्सन चाहिँ है त। तर हाम्रो इस्टिमेसन कति थियो त हाम्रो जुन जनवरीमा भन्दा 6000 थियो भनेपछि हामीले जुन इस्टिमेट गरेको भन्दा पनि बढी उत्पादन भएको रहेछ। र डाइरेक्ट लेबर आवर चाहिँ कति रहेछ त 17000। र त्यसै गरी हाम्रो वेजेस रेट पर आवर कति रहेछ त, यसरी चाहिँ एक्चुअलमा चाहिँ 1 घन्टा काम गर्यो भनेदेखि चाहिँ ज्याला 1 घन्टा बराबर कति दिने रहेछ 8 रुपियाँ दिने रहेछ है त। र यो चाहिँ डिपार्टमेन्ट ए को हो। र हाम्रो डाइरेक्ट लेबर कस्ट चाहिँ कति भयो त हाम्रो 1,38,000 बराबरको चाहिँ यसरी चाहिँ डाइरेक्ट लेबर कस्ट चाहिँ रहेको रहेछ है त। यति भयो। र यसपछि अब हाम्रो रिक्वायर्ड अन्तर्गत अब के आउँछ हेरौँ त, रिक्वायर्डमा
नम्बर एमा डाइरेक्ट लेबर कस्ट बजेट फर द जनवरी फेब्रुअरी एन्ड द मार्च है त। यसरी जनवरी फेब्रुअरी र मार्च गरेर चाहिँ 3 महिनाको लागि चाहिँ हामीलाई चाहिँ डाइरेक्ट लेबर कस्ट चाहिँ बजेटेड बनाऊ भनेको छ। र नम्बर बीमा चाहिँ हाम्रो पर्फर्मेन्स रिपोर्ट अफ द ए डिपार्टमेन्ट फर द जनवरीको लागि चाहिँ हाम्रो चाहिँ जनवरी मन्थको लागि चाहिँ डिपार्टमेन्ट ए को चाहिँ यसरी पर्फर्मेन्स रिपोर्ट चाहिँ बनाउनु पर्ने भयो भन्ने कुरा भयो है त। र यसरी चाहिँ हाम्रो चाहिँ यो नम्बर ए को लागि 7 मार्क्स र नम्बर बी को लागि चाहिँ 3 मार्क्स गरेर टोटल चाहिँ हामीलाई चाहिँ 10 मार्क्स भनेर चाहिँ यसरी चाहिँ सोध्ने रहेछ है त। अब हामी सल्युसनतर्फ जाउँ। यो चाहिँ हाम्रो 10 मार्क्सको क्वेसन चाहिँ रहेको छ, अति नै इम्पोर्टेन्ट छ। हेरौँ है त, हाम्रो सल्युसनतर्फ जाउँ यसमा। र यो हाम्रो हेरौँ यसमा सेड्युल 1 है त। सेड्युल 1 जसमा चाहिँ हाम्रो पिक्युआर कम्पनी एलटिडी डाइरेक्ट लेबर कस्ट बजेट है त। डाइरेक्ट लेबर कस्ट बजेट जसमा चाहिँ यसरी चाहिँ हाम्रो पार्टिकुलर्स भनेर आउने भयो, पार्टिकुलर्स। त्यसपछि हाम्रो टोटलमा पनि हाम्रो यो भनेको हाम्रो डिएलएच भनेको के भयो त, डाइरेक्ट लेबर आवर्स है, डिएलएच भनेको चाहिँ। र हाम्रो डिएलएच भनेको चाहिँ डाइरेक्ट है त। डिएलसी भनेको चाहिँ हाम्रो के भयो त, डाइरेक्ट लेबर कस्ट। त्यसपछि हाम्रो के आउँछ त्यसमा बजेटेड प्रोडक्सन युनिट, बजेटेड प्रोडक्सन के भयो त हाम्रो युनिट्स, यसरी आउने भयो। अब यसरी चाहिँ यो हाम्रो के छ त, डिपार्टमेन्ट ए को लागि जाउँ है त। डिपार्टमेन्ट ए को लागि जाउँ र अर्को भनेको हाम्रो डिपार्टमेन्ट है त। डिपार्टमेन्ट बी को लागि जाउँ। डिपार्टमेन्ट ए को लागि पनि हाम्रो के आउँछ त, एसटी भनेको स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स र हाम्रो डाइरेक्ट लेबर आवर्स। त्यसपछि हाम्रो वेजेज रेट है त, वेजेज रेट। त्यसपछि हाम्रो यसमा आयो, हामी डिपार्टमेन्ट ए को मात्रै गरौँ त, हाम्रो अटेन यसमा खासै। डिपार्टमेन्ट ए को गरौँ अनि डिपार्टमेन्ट बी को पनि हामी यतै गरिहालौँ नि त है त। यसरी जसमा चाहिँ अब यसरी हेर्दाखेरि हाम्रो डिपार्टमेन्ट ए भइहाल्यो। डिपार्टमेन्ट एमा हाम्रो के छ त, स्ट्यान्डर्ड है त। एसटी भनेको डाइरेक्ट लेबर आवर्स र डाइरेक्ट लेबर आवर्स स्ट्यान्डर्ड, यो चाहिँ एक्चुअल भइहाल्यो। र यो भनेको हाम्रो के भयो त, वेजेज रेट भयो। र त्यसपछि हाम्रो कति आउँछ त्यसमा, डाइरेक्ट लेबर कस्ट चाहिँ आउने भयो है त। यसरी नै डिपार्टमेन्ट ए को निकालिसकेपछि बी को पनि हामी निकाल्न सक्छौँ। हजुरहरूले चाहिँ एउटै लाइनमा गर्नु होला डिपार्टमेन्ट बी को पनि। यसमा चाहिँ मेरो पुगेन कि, त्यसै कारणले गर्दाखेरि यति मात्रै लेखेँ है त। यो भइहाल्यो हाम्रो यसमा, यो यसरी चाहिँ हाम्रो आउने भयो है त। एकदम ध्यान दिनुपर्ने हुन्छ यस्तो क्वेसनहरू गर्दाखेरि। खासै गाह्रो हुँदैन, तर एकदम हामीले बुझिसकेपछि चाहिँ एकदमै सजिलो हुन्छ है। यस्तो चाहिँ हामीले धेरै त्यो गरेको पनि गराउनु पर्दैन। र अब हेरौँ त, अब हाम्रो मन्थहरू हाम्रो जनवरी छ, फेब्रुअरी छ, त्यसपछि हाम्रो के छ, हाम्रो यसमा मार्च छ है त। मार्च छ, मार्चपछि हाम्रो आउने भयो यसमा टोटल है त। र अब डाइरेक्ट लेबर आवर्स हेरौँ त, जुन हाम्रो टोटलमा चाहिँ, त्यो चाहिँ हामी पछि गरौँला। त्यसपछि त्योभन्दा अगाडि चाहिँ हामी के गर्छौँ त, यहाँ चाहिँ जुन हामीले हेर्न सक्छौँ जुन डिपार्टमेन्ट ए को लागि, त्योभन्दा पनि अगाडि चाहिँ हामीले प्रोडक्सन बजेट दिएको छ नि, त्यसलाई हेर्छौँ है त। प्रोडक्सन बजेट हाम्रो टोटलमा कति छ त्यसमा, 6000 युनिट, 8000 युनिट्स र 10000 युनिट्स चाहिँ रहेको छ है त। 6000 युनिट्स, त्यसै गरी हाम्रो अर्को भनेको 8000 युनिट्स, त्यसै गरी अर्को भनेको हाम्रो 10000 युनिट्स, र त्यसै गरी अर्को भनेको हाम्रो टोटल चाहिँ भनौँ न 6000 प्लस 8000 प्लस 10000 गर्दाखेरि चाहिँ हाम्रो जम्मा कति आयो त, 24000 युनिट्स चाहिँ आयो है त। यसरी आउने भयो। र जुन डिपार्टमेन्ट ए को चाहिँ अब स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स कति त, डिपार्टमेन्ट ए को चाहिँ एउटा युनिट बराबर कति रहेछ, 5 थियो भनेदेखि। अब हेरौँ है, एकदम ध्यान दिनु होला। हाम्रो यसलाई चाहिँ 1 मानौँ, यसलाई हामीले 2 मानिदिउँ, र यसलाई हामीले 3 मानौँ, र यसलाई चाहिँ हामीले के मानौँ भन्दाखेरि जुन हाम्रो 4 है त।
4 मानौँ र हाम्रो यो स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स हाम्रो कति छ त यसमा रेट हाम्रो कति भयो त एउटा युनिट बराबरको चाहिँ स्ट्यान्डर्ड लेबर आवर भनेको 5 आवर्स लाग्ने रहेछ डिपार्टमेन्ट एमा चाहिँ है त यो चाहिँ हामी के बनाउँदैछ त डिपार्टमेन्ट ए कोमा कति छ हाम्रो 5 है त 5 है लेख्छौँ हामी यसरी 5 5 5 लेख्छौँ यसमा र त्यसपछि अब हाम्रो डाइरेक्ट लेबर आवर्स चाहिँ यो चाहिँ अब मान्नु यो चाहिँ 5 हो भनेदेखि इक्वल टु हाम्रो डाइरेक्ट लेबर आवर्स चाहिँ कसरी आउँछ त भन्दा जुन हाम्रो यो बजेटेड प्रोडक्सन युनिट मल्टिप्लाई बाई स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स जुन हाम्रो त्यो रेट रहेको छ त्यसले मल्टिप्लाई गऱ्यो भने आउँछ भने मतलब हाम्रो 3 मल्टिप्लाई बाई 4 गऱ्यो भनेदेखि आयो है त 3 मल्टिप्लाई बाई 4 भनेपछि हाम्रो 6000 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ हाम्रो 30000 बराबरको है त यो भइहाल्यो त्यसपछि अर्को हाम्रो 8000 मल्टिप्लाई बाई हाम्रो यसमा 5 गर्दाखेरि कति आउँछ यसमा 40000 बराबरको त्यसै गरी हाम्रो 10000 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ हाम्रो 50000 बराबरको र यसरी टोटल कति भयो त हाम्रो 30000 प्लस 40000 प्लस 50000 गर्दाखेरि हाम्रो 1,20,000 आयो यो भइहाल्यो र यसरी वेजेस रेट चाहिँ अब हाम्रो कति छ त यसमा वेजेस रेट चाहिँ है वेजेस रेट अब हाम्रो हेर्दा ज्याला कति दिने भनेको थियो हाम्रो 9 रुपियाँ डिपार्टमेन्ट एमा हेर्दैछौँ हामी 9 रुपियाँ दिने रहेछ 1 घन्टा बराबर भनेपछि 9 9 9 र 9 भनेपछि हाम्रो डाइरेक्ट लेबर कस्ट कसरी आउनु भयो त हाम्रो यो जुन वेजेस रेटलाई चाहिँ अब हामी यहाँ कति मान्छौँ त 6 मान्छौँ है त 6 भयो भनेदेखि हाम्रो यसरी डाइरेक्ट लेबर कस्ट जुन 7 चाहिँ कसरी आउँछ त 5 मल्टिप्लाई बाई 6 अर्थात् हाम्रो डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई वेजेस रेट गऱ्यो भनेदेखि आयो भनेपछि हाम्रो 30000 मल्टिप्लाई बाई 9 गऱ्यो भनेदेखि कति आउँछ 30000 मल्टिप्लाई बाई 9 गऱ्यो भनेदेखि हाम्रो यसमा आउने भनेको 2,70,000 बराबरको है त त्यसै गरी हाम्रो 40000 मल्टिप्लाई बाई 9 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ 3,60,000 बराबरको र त्यसै गरी हाम्रो 50,000 मल्टिप्लाई बाई 9 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ यसमा 4,50,000 बराबरको र टोटल चाहिँ हाम्रो जम्मा कति आयो त 10,80,000 बराबरको लगभग यस्तै नै रहेको छ है त र हाम्रो डिपार्टमेन्ट ए को त सक्यो अब यही लाइनमा गरेको भनेर मान्नु होला यसमा चाहिँ ठाउँ नपुगेर मात्रै हो र हाम्रो यसमा चाहिँ हाम्रो के आउँछ त डिपार्टमेन्ट बी को लागि है त डिपार्टमेन्ट बीमा पनि हाम्रो के आउने भयो त स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर त्यसपछि हाम्रो डाइरेक्ट लेबर आवर रेट त्यसपछि हाम्रो वेजेस रेट र त्यसपछि हाम्रो कति छ त्यसमा डाइरेक्ट लेबर कस्ट है त डिएलसी भनेको चाहिँ डाइरेक्ट लेबर कस्ट यसरी चाहिँ हामीले निकाल्नु पर्ने भयो अब हेरौँ त यो कसरी आउँछ भनेर है त यसमा अब जुन हाम्रो डिपार्टमेन्ट बी को लागि रहेको छ यो चाहिँ डिपार्टमेन्ट बी को लागि महिना हाम्रो जनवरीको लागि हेरौँ त जनवरीको लागि अब मानौँ यो हाम्रो चाहिँ जुन स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स चाहिँ यो चाहिँ कति रहेको छ त यो चाहिँ हाम्रो यहाँ 7 सम्म भएको छ है अब हाम्रो यो 8 भइहाल्यो र यो हाम्रो डाइरेक्ट लेबर आवर्समा चाहिँ यो चाहिँ हाम्रो 9 भयो जुन चाहिँ हाम्रो कसरी आउँछ त हाम्रो यो प्रोडक्सन छ नि यो 3 प्रोडक्सन बजेट युनिट्स अथवा बजेटेड प्रोडक्सन युनिट 3 मल्टिप्लाई बाई 8 गऱ्यो भनेदेखि हाम्रो आउने भइहाल्यो र जुन हाम्रो रेटलाई 10 मानौँ यो चाहिँ हाम्रो रेट भयो र डाइरेक्ट लेबर आवर्स चाहिँ कसरी आउँछ भन्दा चाहिँ 11 चाहिँ हाम्रो कसरी आउने भयो भन्दा हाम्रो 9 मल्टिप्लाई बाई 10 अर्थात् हाम्रो के हुन्छ त डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई वेजेस रेट गऱ्यो भनेदेखि हाम्रो डाइरेक्ट लेबर कस्ट आयो है त यसरी चाहिँ आउने भयो यसमा र अब हामी हेरिहालौँ त यसमा हाम्रो डाइरेक्ट लेबर आवर्स हामीलाई कति दिएको छ स्ट्यान्डर्ड है फेरि स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स चाहिँ हाम्रो 6 दिएको छ डिपार्टमेन्ट बीमा भनेपछि यसरी हाम्रो जनवरीको लागि 6 फेब्रुअरीको लागि पनि 6 र मार्चको लागि पनि 6 चाहिँ यसरी रहेको छ र डाइरेक्ट लेबर आवर्स चाहिँ हाम्रो कति हुन्छ त यसरी 3 मल्टिप्लाई बाई 8 भनेपछि 6 6000 मल्टिप्लाई बाई 6 गर्दाखेरि हाम्रो कति आउँछ 36,000 बराबरको र त्यसै गरी हाम्रो 8000 मल्टिप्लाई बाई 8000 मल्टिप्लाई बाई हाम्रो 6 गर्दाखेरि कति हुन्छ त 48,000 बराबरको त्यसै गरी हाम्रो 10,000 मल्टिप्लाई बाई 6 गर्दाखेरि कति आउने भयो त 60,000 आउने भयो है त
यसरी अब हाम्रो यो भनेको हाम्रो टोटल भयो। टोटल कति छ हाम्रो यसमा 36,000 प्लस 48,000 प्लस 60,000 गर्दाखेरि जम्मा 1,44,000 बराबरको आयो। र यसरी वेजेज रेट हाम्रो कति भनेको छ क्वेसनले यसमा हाम्रो 11 रुपियाँ भनेको छ है त। वेजेज रेट हाम्रो जम्मा 11 रहेको रहेछ है त। 9 मल्टिप्लाई बाई 10 भनेपछि डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई वेजेज रेट 36,000 मल्टिप्लाई बाई 11 है त गर्दाखेरि हाम्रो कति आयो त यसमा 36,000 मल्टिप्लाई बाई 11 गर्दाखेरि हाम्रो जम्मा जम्मी यसमा 3,96,000 बराबरको आयो। र त्यसै गरी 48,000 मल्टिप्लाई बाई 11 गर्दाखेरि कति आउँछ त हाम्रो 5,28,000 बराबरको। र त्यसै गरी हाम्रो 60,000 मल्टिप्लाई बाई 11 गर्दाखेरि कति आउँछ त 6,60,000 बराबरको। र हाम्रो टोटल कति आयो त 3,96,000 प्लस 5,28,000 प्लस 6,60,000 गरेर हाम्रो टोटल लेख्दा नि भयो। नभए चाहिँ हाम्रो डाइरेक्ट 1,44,000 मल्टिप्लाई बाई 11 गर्दाखेरि पनि त्यति नै आउँछ है त 15,84,000 15,84,000 बराबरको चाहिँ आयो। यसरी चाहिँ हाम्रो आयो है त। अब यो हाम्रो टोटल निकाल्नु पऱ्यो। जुन डाइरेक्ट लेबर आवर्स यो 1 चाहिँ कसरी निकाल्ने हो भन्दा यो जुन डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बीको जोड्नु पऱ्यो। त्यो भनेको जस्तै यसरी मन्थ बाई जनवरीको 30,000 प्लस है त जनवरीको 30,000 प्लस यो 36,000 गर्दाखेरि कति हुन्छ जम्मा हाम्रो 66,000 बराबरको यसरी चाहिँ आउनु भयो है त। कसरी आयो त यो हाम्रो 5 प्लस हाम्रो 9 है त। यसरी नै गर्नु होला हजुरहरूले पनि। र 40,000 प्लस 48,000 गर्दाखेरि हाम्रो कति आउँछ जम्मा 88,000 बराबरको। र त्यसै गरी हाम्रो 50,000 प्लस 60,000 गर्दाखेरि हाम्रो कति आउँछ त 1,10,000 बराबरको है त 1,10,000 बराबरको टोटल हाम्रो कति आउँछ यसरी हेर्दाखेरि 66,000 प्लस 88,000 प्लस 1,10,000 गर्दाखेरि 2,64,000 बराबरको यसरी चाहिँ आउने भयो है त। र डाइरेक्ट लेबर कस्ट भयो। अब डाइरेक्ट लेबर कस्ट चाहिँ अब कसरी निकाल्दा यो 2 भन्दा यो जुन हाम्रो डाइरेक्ट लेबर कस्ट छ नि यो 2,70,000 डिपार्टमेन्ट ए को र डिपार्टमेन्ट बी को 3,96,000 जोड्यो भनेदेखि आयो। कति आउँछ हाम्रो यसमा जम्मा जम्मी 6,66,000 है त 6,66,000। यसलाई हामी भन्न सक्छौँ यो 7 नम्बर र हाम्रो जोड्नुपर्ने भनेको 11 नम्बर है त 2 = 7 + 11। र यसै गरी हाम्रो 3,60,000 प्लस कति जोड्नु पऱ्यो यसमा 5,28,000 है त 5,28,000 गर्दाखेरि 8 लाख है त। यसमा हाम्रो यो हामीले माथि लेख्नुपर्ने थियो यसमा यो 666,000 चाहिँ हामीले तल लेख्यौँ। हाम्रो कति आयो त 5,28,000 बराबरको 5,28,000 भन्दा पनि हाम्रो 8,28,000 आयो होला है यसमा 8,88,000 बराबरको। र यसमा चाहिँ हाम्रो कति भयो त्यसमा 4,50,000 प्लस 6,60,000 गर्दाखेरि जम्मा जम्मी कति आउँछ हाम्रो 11,10,000 बराबरको यसरी। क्यालकुलेसन मिस्टेक हुन सकिन्छ है आफूले पनि क्यालकुलेट गरेर हेर्नु होला र मिस्टेक भए चाहिँ करेक्सन गर्नु होला है त। र यसरी चाहिँ हाम्रो टोटल आयो हाम्रो चाहिँ 6,66,000 प्लस 8,88,000 प्लस 11,10,000 गर्दाखेरि हाम्रो कति आयो यसमा 26,64,000 यसरी जम्मा। हामीले नर्मल्ली यस्तो त सोध्ने रहेछ नि है। र यो भयो हाम्रो यति गऱ्यो भनेदेखि हाम्रो 7 मार्क्सको लागि कम्प्लिट भइहाल्यो। र अर्को अब हाम्रो कतिको मार्क्सको लागि सोधिनेछ त 3 मार्क्सको लागि है। अब हाम्रो डाइरेक्ट लेबर कस्ट बजेट फर द जनवरी फेब्रुअरी र मार्चको लागि सकिहाल्यो। र अब हामीले निकाल्नु पर्ने भनेको पर्फर्मेन्स रिपोर्ट अफ द ए डिपार्टमेन्ट फर द जनवरी है त। डिपार्टमेन्ट ए को चाहिँ जनवरीको लागि चाहिँ हामीले पर्फर्मेन्स रिपोर्ट चाहिँ हेर्नु पर्यो यसमा है त। सेड्युल 2 मा हाम्रो यो के भयो त PQR कम्पनी एलटिडी है त। यो भयो हाम्रो पर्फर्मेन्स रिपोर्ट पर्फर्मेन्स हाम्रो के भयो त रिपोर्ट अफ डिपार्टमेन्ट के हो त ए है त। हाम्रो मन्थ कहिलेको लागि हो त जनवरीको लागि फर द मन्थ
अफ जनवरी है त। र यसरी हेर्दाखेरि हाम्रो के भयो त आइटम्स, सुरुमा हामी आइटम्स वाइज जान्छौँ र त्यसपछि हामी बेसिसतर्फ जान्छौँ र अब हाम्रो आउँछ बजेटेड र अर्को हाम्रो आउँछ एक्चुअल। त्यसपछि हामी भेरिएन्सको कुरा गर्छौँ जसमा चाहिँ हामीले एउटा फिगर आउँछ र पर्सेन्टेज है त। पर्सेन्टेज भयो र हाम्रो रिमार्क्स फेभरेबल हो कि एडभर्स है त। खासै गाह्रो केही पनि छैन, मजाले प्र्याक्टिस हुनु पऱ्यो र कन्सेप्ट लिनको लागि चाहिँ आफूले फर्मुला पढ्नु पऱ्यो, के रहेछ कसो रहेछ भनेर आफूले एनालाइसिस गर्नु पऱ्यो, बुझ्नु पऱ्यो है त। एकचोटि पढ्दाखेरि बुझेन भनेदेखि त्यसलाई बरु बारम्बार लेख्ने, फेरि प्र्याक्टिस गर्ने गरेर बुझ्नु पऱ्यो है त। नबुझुन्जेल र नआइन्जेलसम्म चाहिँ प्र्याक्टिस गरेको गरे र पढेको पढ्यो है त। त्यति चाहिँ गर्नुपर्ने हुन्छ हजुरहरूले। र यसरी अब हाम्रो हेर्नु त आइटम्समा हामी सुरुमा हामी आउटपुटको भेरिएन्स निकालौँ है त। आउटपुटमा यो भयो हाम्रो आउटपुट है त। आउटपुटमा जुन हाम्रो आउटपुट चाहिँ हाम्रो बेसिस के हो त युनिट्समा मापन गरिन्छ है हाम्रो यो युनिट्स भइहाल्यो। र अर्को हाम्रो बजेटेडमा हेरौँ है त। बजेटेड हाम्रो के छ त युनिट्सको हाम्रो बजेटेड कुन हो त। हामीले बजेटेड निकाल्दै भनेको यो डिपार्टमेन्ट ए को चाहिँ जनवरीको लागि है त। डिपार्टमेन्ट ए को बजेटेड कति थियो त हाम्रो यसमा जम्मा युनिट 6000 थियो है। यो 6000 भयो र एक्चुअल कति छ त हाम्रो 6300 है त। भनेपछि हाम्रो कति भयो त बजेटेड 6000 युनिट्स भयो र एक्चुअल चाहिँ 6300 युनिट्स भयो। र अब यसको फरक कति हो त 6000 माइनस 6300 गर्दाखेरि 300 युनिट्स आयो। र पर्सेन्टेज चाहिँ अब कसरी चाहिँ निकाल्ने त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यसरी हेर्दाखेरि 300 डिभाइड बाई 6000 गर्नु पऱ्यो है त। त्यसो गर्दाखेरि हाम्रो 5% आयो। पर्सेन्टेज निकाल्नु पर्दाखेरि क्यालकुलेट युज गर्नु होला। यो 5% आयो र यसरी चाहिँ हामीले जम्मा इस्टिमेट गरेको भनेको जम्मा कति हो त 6000। तर वास्तविक उत्पादन कति भयो त हाम्रो 6300 भने चाहिँ उत्पादन धेरै हुनुको हाम्रो फाइदा छ कि बेफाइदा छ भन्दा उत्पादन धेरै हुनु हाम्रो लागि फाइदा हो। प्रोडक्सन यदि धेरै छ भनेदेखि यो हाम्रो के हो त फेभरेबल कन्डिसन भयो त। फेभरेबल कन्डिसन यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। यसमा क्यालकुलेसन चाहिँ अब युज गर्नुपर्छ है, नभए चाहिँ अब कसरी आयो के आयो भन्ने कुरा त बुझ्दैन कि, त्यही भएर है त। यसरी चाहिँ यो हाम्रो 300 चाहिँ कसरी आयो भन्दा चाहिँ यो 300 भन्दा 5% चाहिँ जुन हाम्रो फिगर भेरिएन्स फिगर डिभाइड बाई बजेटेड है त। अर्थात् हाम्रो 300 डिभाइड बाई 6000 मल्टिप्लाई बाई 100% गर्दाखेरि 5% आएको छ है त। यसरी यो हेर्नुभयो र आउटपुट बस्यो। अब हाम्रो अर्को हुन्छ डाइरेक्ट लेबर आवर्स है त। डाइरेक्ट लेबर आवर्स जुन हाम्रो डाइरेक्ट लेबर आवर्सलाई हेरिहालौँ है त। डाइरेक्ट लेबर आवर्स चाहिँ हाम्रो के हुन्छ त आवर्समै हुन्छ। र जुन चाहिँ अब हाम्रो बजेटेड कति थियो त डाइरेक्ट लेबर आवर्सको चाहिँ जुन जनवरीमा चाहिँ डिपार्टमेन्ट ए को हेरौँ है हामीले निकालेको मात्रै। डिपार्टमेन्ट ए को चाहिँ जनवरीमा चाहिँ जम्मा कति छ हाम्रो यो बजेटेड है। यो फेरि हाम्रो चाहिएको भनेको डाइरेक्ट लेबर आवर्स भयो हाम्रो 30000 बराबरको। त्यो निकाल्नको लागि अब हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो जस्तै हाम्रो बजेटेड जुन 30000 भनेको त हाम्रो उत्पादन 6000 को लागि मात्रै हो। तर हाम्रो उत्पादन कति हजार भएको छ 6300 भएको छ नि त। त्यसै कारणले गर्दाखेरि है त हामीले यसमा हेर्न सक्छौँ बजेटेड है त। बजेटेड डाइरेक्ट लेबर आवर फर एक्चुअल आउटपुट इक्वल्स टु हाम्रो कति छ त युनिट चाहिँ 6300 युनिट्स मल्टिप्लाई बाई हाम्रो कति त मल्टिप्लाई बाई कति छ हाम्रो यसको रेट 5 छ है। एक युनिट उत्पादन गर्नको लागि 5 घन्टा लाग्छ नि त, त्यही भएर है त 5 डाइरेक्ट लेबर आवर्स भनेपछि हाम्रो 6300 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आयो त हाम्रो 31500 डाइरेक्ट लेबर आवर्स है त। जम्मा कति आयो त 31500 डाइरेक्ट लेबर आवर्स चाहिँ
आयो। $31,500 र अब एक्चुअल चाहिँ कति भएको थियो त? एक्चुअल हामीले दिएको चाहिँ यहाँ डाइरेक्ट लेबर आवर्स भनेर है त, एक्चुअल चाहिँ है त, एक्चुअल हामीले दिएको चाहिँ यहाँ डाइरेक्ट लेबर आवर्स भनेर 17,000 आवर्स लागेको छ है त, 17,000 आवर्स। र डिफ्रेन्स हेर्नु त हाम्रो कति आएछ यसमा 31,500 माइनस 17,000 गर्दाखेरि हाम्रो 14,500 बराबरको चाहिँ हाम्रो चाहिँ डिफ्रेन्स आएछ है त। र अब हाम्रो पर्सेन्टेज कसरी निकाल्ने भन्दा चाहिँ 14,500 डिभाइड बाई बजेटेडमा कति छ 31,500 गर्नु पऱ्यो है त। 14,500 डिभाइड बाई हाम्रो 31,500 गर्दाखेरि जम्मा कति आयो त, मल्टिप्लाई बाई 100 गर्दाखेरि 46.03 है त। 46.03 चाहिँ यति पर्सेन्टेज चाहिँ हाम्रो चाहिँ कति भएछ आवर्स चाहिँ हाम्रो कम भयो नि त। अब हामीले सोचेको भन्दा चाहिँ आवर्स यसरी कम लागिसकेपछि चाहिँ हाम्रो लागि फेभरेबलै हुन्छ, फेभरेबल भयो। र त्यसपछि अर्को भनेको हाम्रो वेज है त, वेज रेट पर आवर, वेज रेट पर आवर है। हेरौँ है त हाम्रो यसमा वेजेस रेट हाम्रो बजेटेड चाहिँ कति थियो त, डिपार्टमेन्ट एमा चाहिँ 9 थियो भनेदेखि यसमा यिनीहरूमा चाहिँ लाग्यो कति हो त 8 रहेछ है त। स्ट्यान्डर्ड चाहिँ 9, यो चाहिँ रुपिसमा यो 9 भयो, एक्चुअल चाहिँ 8 भने चाहिँ 9 माइनस 8 गर्दा 1 भयो, 1 डिभाइड बाई 9 गर्दाखेरि कति आउँछ हाम्रो यसमा 1 डिभाइड बाई 9 गर्दाखेरि हाम्रो मल्टिप्लाई बाई 100 गर्दाखेरि चाहिँ 11.11% आउने रहेछ। यो पनि हाम्रो फेभरेबल भयो, हामीले सोचेको भन्दा जुन इस्टिमेटेड गरेको भन्दा कम प्राइसमा पाउँछ नि त, त्यही भएर है त यो पनि हाम्रो के भयो त फेभरेबल नै भयो। र यसपछि अर्को हाम्रो के छ डाइरेक्ट लेबर है त, डाइरेक्ट लेबर कस्टको बारेमा, डाइरेक्ट लेबर कस्ट है त। अब हेरौँ हाम्रो यसमा डाइरेक्ट लेबर कस्टको बेलामा चाहिँ कसरी हुन्छ भनेर है त। डाइरेक्ट लेबर कस्टमा हाम्रो यो रुपिसमै हुने भइहाल्यो। र यसरी चाहिँ हाम्रो बजेटेड, बजेटेड हाम्रो कति छ त डाइरेक्ट लेबर कस्ट चाहिँ हाम्रो बजेटेड, डाइरेक्ट लेबर कस्ट हाम्रो बजेटेड भनेको हाम्रो डिपार्टमेन्ट एमा चाहिँ है, डिपार्टमेन्ट एमा हाम्रो डाइरेक्ट लेबर कस्ट भनेको कति छ हाम्रो यसमा लगभग पहिला हामी एक्चुअल लेख्नु त एक्चुअल हाम्रो कति छ 1,38,000 रहेको छ है त, 1,38,000 बराबरको 1,38,000 बराबरको। र अब हाम्रो यसमा आउँछ यो चाहिँ अब यसको लागि कस्ट है त, यो रेट बराबरको हाम्रो कस्ट आयो नि त हामीलाई डाइरेक्ट लेबर कस्ट इक्वल टु हाम्रो कति आउँछ त 31,500 भनेको यो डाइरेक्ट लेबर आवर्स हाम्रो लागि बजेटेड हो नि त, मल्टिप्लाई बाई यसको रेट। डिपार्टमेन्ट एमा चाहिँ जनवरीमा हाम्रो रेट कति छ त 9 छ नि त, त्यही भएर चाहिँ त्यो 9 नै लाग्छ हाम्रो यसरी। हाम्रो 31,500 मल्टिप्लाई बाई 9 गर्दाखेरि हाम्रो कति आयो त 2,83,500 बराबरको यसरी आयो त, 2,83,500 बराबरको यसरी हामी लेख्न सक्छौँ। 2,83,500 भनेपछि अब हाम्रो कति आयो त्यसमा 2,83,500 माइनस 1,36,000 गर्दाखेरि हाम्रो जम्मा डिफ्रेन्सेस है त, यसको फरक चाहिँ 1,47,500 आएछ है त, 1,47,500 बराबरको। र 1,47,500 डिभाइड बाई हाम्रो 2,83,500 है त, 2,83,500 गर्दाखेरि हाम्रो जम्मा पर्सेन्टेजमा कति आउँछ डिफ्रेन्सेस क्यालकुलेटर युज गर्नु है। 1,47,500 डिभाइड बाई 2,83,500 गर्दाखेरि मल्टिप्लाई बाई 100 गर्दा कति आयो हाम्रो 52.03%, 52.03%। यसरी चाहिँ हाम्रो डाइरेक्ट लेबर कस्ट चाहिँ हाम्रो त्यो पनि बचत हुन पुग्यो नि त। हामीले इस्टिमेट गरेको 2,83,500 तर लाग्न चाहिँ कति लाग्यो त 1,83,000 भने चाहिँ कम नै रहेको छ भनेपछि हाम्रो लागि यो पनि के भयो त फेभरेबल कन्डिसन रह्यो, बजेटेड भन्दा एक्चुअल कम भयो नि त, त्यही भएर चाहिँ हाम्रो फेभरेबल भयो है त। हामीले सोचेको भन्दा पनि हाम्रो कम भएपछि त्यो एउटा सेभिङ हुन पुग्यो नि त, त्यही भएर यो फेभरेबल भयो। यसलाई चाहिँ वर्किङ नोट्समा देखाउनु होला है त,
वर्किङ नोट्स भनेर। यो भयो हाम्रो वर्किङ नोट्स नम्बर 1 र यो भयो हाम्रो वर्किङ नोट्स नम्बर 2। हजुरहरूले आफूले पनि मजाले आफूले प्र्याक्टिस गर्नु होला। र हामीले भन्न त 3वटा क्वेसन गर्छौँ भनेको थियो, हामीले एउटा मात्रै क्वेसन गरेर हामी इन गरौँ जुन 2077मा। नेक्स्टमा चाहिँ अझै धेरै हामी क्वेसनहरू गर्दै जान्छौँ र रिभिजन पनि गर्नु होला। र यसरी चाहिँ जस्ट हामीले एउटा मात्रै गर्नुको उद्देश्य भने चाहिँ फर्स्ट टाइम गर्दाखेरि चाहिँ यो क्वेसनलाई चाहिँ हजुरहरूले कम्तीमा पनि 3 चोटि चाहिँ है त, कम्तीमा पनि एटलिस्ट मिनिमम 3 टाइम्स चाहिँ प्र्याक्टिस गरेर आउनु होला है त। नेक्स्ट पार्टमा चाहिँ हामी अलिक फास्ट पनि गर्छौँ र हामी अझै धेरै पनि प्र्याक्टिस गर्छौँ है त। केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला। र मजाले चाहिँ हजुरहरूलाई कुन कुन क्लासेसहरूको आवश्यकता छ, कुन सब्जेक्टको कुन लेभलको भनेदेखि चाहिँ सबै कमेन्ट सेक्सनमा राख्नु होला है त। र आजलाई हामी यति नै गरौँ।